VPN युज गरेर टिकटक चलाएको बैंकमा 4 लाख थियो अहिले 4 रुपैयाँ मात्रै बाँकी रहेछ यार। So hey guys, SKSUGAM here, YouTube and social platform regarding सबैभन्दा छिटो लेटेस्ट न्यूज एन्ड अपडेटहरु पाउनको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त। सो मेरो जोक थियो त्यो चाहिँ है। सो रिसेन्टलीको टाइममा हजुरलाई थाहा नै छ होला VPN युज गरेकै कारण 2.5 लाख रुपैयाँ चाहिँ स्क्याम भयो, ह्याकरले चोर्दियो भनेर न्यूजहरु चाहिँ आइराको थियो। हामीले टिकटकहरुमा पनि देख्यौ, धेरैले न्यूजहरु पनि कभर गर्नुभयो है। सो रियल न्यूज चाहिँ हामी भन्ने छौ है। सो त्यो न्यूज चाहिँ एकदमै फेक थियो अरे टेकमानाले पनि भनिसकेको छ, अनुसन्धान गरेर पत्ता लगाइएको छ त्यो चाहिँ रियल होइन रे है। सो हजुरहरुले पनि हुन्छ नि त VPN सेफ त छैन है, तर प्ले स्टोरमा जुन पनि VPN चाहिँ एकदमै सेफ छ। सो VPN चलाएर चाहिँ त्यस्तो असर चाहिँ पर्दैन है। त्यही पनि तपाईको डाटाहरु लिक चाहिँ हुन्छ है, तर नचलाउनु होला भन्न चाहन्छु म चाहिँ। तर त्यही पनि तपाईले चलाए भने त्यस्तो पैसाहरु उड्ने त्यस्तो चाहिँ हुँदैन है। जुन न्यूज हजुरहरुले थाहा पाउनु भएको थियो त्यो चाहिँ एकदमै फेक हो अरे। त्यो अनुसन्धान गरेर अर्घाहाँचीको कताबाट हुन्छ नि त, अर्घाहाँचीको मान्छेले चाहिँ अर्घाहाँचीको रातामाटाको मान्छेको ह्याक भयो भनेर चाहिँ न्यूजहरु आइराको थियो। त्यो न्यूज चाहिँ एकदमै फेक रहेछ। सो हल्लाको पछि चाहिँ नलाग्नु होला अनि नराम्रो भ्रम चाहिँ नफैलाइदिनु होला। अनि VPN युज गर्नु भएको छ भने चाहिँ नगर्नु होला है, त्यो इलिगल हुन्छ है। जुन नेपालमा कम्प्लिटली ब्यान भइसकेको छ, टिकटक होस् या अरू एप्स हो, सरकारले जुन ब्यान गरेको छ त्यो चिज चलाउनु भयो भने चाहिँ त्यो इलिगल हुन्छ। सो तपाईलाई कानुनी रूपमा पनि तपाईले अनुसन्धान गर्न सकिन्छ है। सो जेलमा पनि जान सकिन्छ। सो डोन्ट युज VPN भन्न चाहन्छु। ब्यान भएको चिज चाहिँ VPN सिपिएन लगाएर केही पनि युज नगर्नु होला। अनि जुन कुरा चाहिँ 2.5 लाख रुपैयाँ स्क्याम भयो, ह्याकरले ह्याक गर्दै भन्ने कुरा थियो, त्यो चाहिँ सरासर गलत हो, एकदम फेक न्यूज हो। त्यो हल्लाको पछि अनि फेक न्यूजको पछि चाहिँ नलाग्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ। सो टिकटक ब्यानकै विषयमा लिएर कुरा गर्नु पर्दा चाहिँ हामी कुरा गर्छौँ मुन्द्रे बारेमा। सो रिसेन्टली मुन्द्रेको चाहिँ एउटा न्यूज हुन्छ नि त, एउटा भिडियोज आउट भएको छ, एउटा इन्टरभ्यू आउट भएको छ। त्यहाँ चाहिँ उहाँले धेरै कुराहरू गर्नुभएको छ टिकटक ब्यानकै विषयलाई लिएर। उहाँले चाहिँ टिकटक युज त गर्दा केही भएन, तर हामीले त्यसलाई राम्रोसँग युज गर्न जानेनौँ भनेर ब्यान भएकोमा एकदमै सहमति जनाउँदै धेरै कुराहरू गर्नुभएको छ। सो उहाँले के भन्नुभएको छ हजुरहरू आफै हेर्न सक्नुहुन्छ। होइन, सरकारले यतिखेर जुन किसिमको काम गर्यो टिकटक बन्द गर्ने निर्णय, यो निर्णय सरकारको ठिक कि गलत व्याख्या छ? यो मैले भनिरहँदा टिकटक प्रेमीहरूलाई, टिकटक बनाउनेहरूलाई यहाँ वाद विवाद आइरहेको छ। म नि सामाजिक सञ्जालमा हेरिरहेको छु, चित्त दुख्ला, माफी चाहन्छु। सरकारले त धेरै ढिला गर्यो। यो सरकारले गरेको सबभन्दा राम्रो कामै हो। कसरी राम्रो काम जस्टिफाई गर्नुहोस्? 1-2 दिन टिकटकले चाहिँ हाम्रो समाजलाई बिगारेकै थियो। टिकटकले बिगारेको थिएन, टिकटक राम्रो थियो, हामीले उपयोग गर्न सकेनौँ। एउटा बेलुनमा त्यति मात्रै हावाले त्यो बेलुन फुट्दैन जति हाल्नु पर्थ्यो, तर यति धेरै हालियो बेलुन फुट्यो। घर घरमै हेर्नुहोस्, हरेक चिजका गतिविधि हेर्नुहोस्, मान्छेहरूको तुलना हेर्नुहोस्, गणना हेर्नुहोस्, मान्छे भाइरल भएका कुराहरू हेर्नुहोस्। कुन चिजले मान्छे हिट भए? बोल्दा बोल्दै लुगा खोलेर, आधा शरीर देखाएर, अरूलाई गाली गरेर विकृति त्यो आयो नि त। यो त उहिले नियन्त्रण गर्नु पर्थ्यो। मैले त म नाम लिदिनँ, केही ठुला नेताजीहरूलाई भेट्दा भने पनि थिएँ टिकटकले विकृति ल्यायो भनेर। र यस्तो विकृति कुनै पनि देशमा छैन, बुझ्नुहोस् न। आज घरका महिलाहरू खाना पकाउन छोडेर यसरी च्यापेर बनाउन थाले। यस्तो गर्दा गर्दै भात चाहिँ नि दालमा मोबाइल खस्ला भनिरहेको। सो यस गाइज, व्हाट यु थिङ्क अबाउट दिस, कमेन्ट डाउन बिलो होइन। अनि हजुरहरूले टिकटक चलाउनु भएको छ कि नै अहिलेको टाइममा, त्यो पनि कमेन्ट गर्नु होला है त। सो हामी नेक्स्ट न्यूजको कुरा गर्नु पर्दा चाहिँ हामी कुरा गर्नेछौँ बिपिन जोशी बारेमा है। सो तपाईँलाई थाहा नै छ होला, प्यालेस्टाइन र इजरायल अट्याकमा चाहिँ हुन्छ नि त, बिपिन जोशीलाई चाहिँ किडन्याप गरिएको थियो। हमासले चाहिँ कब्जामा राखेको थियो नेपाली बिपिन जोशी। त्यहाँ नेपाली स्टुडेन्टहरू पनि बितिसक्नु भएको थियो र बिपिन जोशीलाई चाहिँ हमासले चाहिँ आफ्नो कब्जामा राखेको थियो। सो रिसेन्टली एउटा न्यूज आउट भइसकेको छ, बिपिन जोशी चाहिँ एकदमै सेफ हुनुहुन्छ अरे है। सो पक्कै पनि उहाँलाई छिटोभन्दा छिटो उद्धार गरेर नेपालमा ल्याइयोस् होइन। धेरै नै टाइम भइसकेको छ, अहिले पनि हुन्छ नि त सेफ भएको न्यूज चाहिँ आइसकेको छ, तर उहाँ चाहिँ उद्धार चाहिँ हुनुभएको छैन है, नेपालमा आउनु भएको छैन। छिट्टो नै उहाँको उद्धार होस् है। हामीले हुन्छ नि त अरूको बारेमा बोल्नुभन्दा जस्टिस फर बिपिन जोशी भनेर चाहिँ कमेन्ट लेखिदिनु होला है। पक्कै पनि उहाँले हुन्छ नि त उहाँले जस्टिस पाएको हेर्न चाहिँ एकदमै हतार छ। हामी सबै नेपाली एकदमै हतारमा छौँ है, एकदमै मन आत्तिएको छ। हाम्रो नेपालीलाई चाहिँ हमासले चाहिँ आफ्नो हुन्छ नि त कब्जामा राखेको छ। पक्कै पनि बिपिन जोशी सेफ भए पनि नेपालमा हाम्रो ठाउँमा आएपछि चाहिँ हामी सेफ भएको चाहिँ मान्नेछौँ। सो हामी नेक्स्ट न्युजको कुरा गर्नु पर्दा चाहिँ हामी कुरा गर्नेछौँ एलिजे जमाली बारेमा। सो तपाईँलाई थाहा नै छ होला, एलिजे जमालीलाई चाहिँ धेरैले चिन्नुहुन्छ नै होला है। उहाँ चाहिँ टिकटकर हुनुहुन्छ, पाकिस्तानी टिकटकर हुनुहुन्छ है, दुबईमा बस्नुहुन्छ। अनि उहाँको हस्बेन्ड, अपकमिङ हस्बेन्ड, अब हुने हस्बेन्ड चाहिँ आयुष हुनुहुन्छ, आयुष ठकुरी है। एलिजे जमालीले चाहिँ अहिलेको सम्म फेस रिभिल चाहिँ गर्नुभएको छैन। एलिजे जमालीको फेस रिभिल भनेर धेरै भिडियोहरू पनि देख्न पाउँछौँ। उहाँले चाहिँ अहिलेको टाइममा अहिलेसम्म चाहिँ फेस रिभिल चाहिँ गरिएको
देखेको छैनौँ है। सो उहाँले रिसेन्टलीको टाइममा धेरै कुराहरू गर्नुभएको छ। उहाँ चाहिँ नेपाल आउँदै हुनुहुन्छ र त्यही पनि फेस देखाउँदै है। सो अब हामीले चाँडै नै एलिजे जमालीको फेस देख्न पाउनेछौँ। तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ अनि हजुरलाई आयुष एलिजे चाहिँ कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला है त। एलिजे जमालीले धेरै कुराहरू गर्नुभएको छ। उहाँले के भन्नुभएको छ हजुरहरूले आफै हेर्न सक्नुहुन्छ। मैंने इंस्टाग्राम पे सारी बातें कर दी, बट अगर आपने नहीं देखा है तो मैं ये 1 by 1 जो है इधर स्क्रीनशॉट्स लगा लूँगी, आप लोग अपना टाइम लेकर पढ़ सकते हैं। सो वही बात मैं यहाँ पे भी करूँगी, ज़्यादा टाइम नहीं लूँगी बिकॉज आई जस्ट डोंट वांट टू एग्जैजरेट, आई जस्ट डोंट वांट टू मेक थिंग्स व्हाट वी से वर्स्ट फॉर मी, और यू नो इट्स जस्ट लाइक दैट। तो आई जस्ट डोंट वांट कि जब मैं एकदम से आऊँ विदाउट मास्क तो आप लोग बोलो huh? ये कौन है? So you know, you all should definitely know. As you all know, I'm avoiding wearing half niqab because I have my own thing. I just don't want to make it long and अपनी clarification और वो चीज़ दोबारा मुझे नहीं देनी है। अगर आपने ये post नहीं पढ़े तो ये मैंने screenshot इधर लगा दी, आप please read कर सकते हैं। And you are free to judge. You are free to judge. I'm answerable to Allah. You all are free to judge. You can call me shameless. You can call me anything you want. So it's okay. आप मेरे गुनाह कम कर रहे हैं, शुक्रिया बहुत बहुत। बस यही बोलूँगी कि if one day you will just see me without this, so just don't panic. So yes, love you all so much. अब छिट्टै नै हामीले एलिजे जमालीको फेस देख्न पाउनेछौँ। एलिजे जमाली चाहिँ नेपाल आउँदै हुनुहुन्छ। पहिलाको टाइममा पनि उहाँ नेपाल आएर चाहिँ दुबई जानुभएको थियो। अहिले चाहिँ आयुष सिंह ठकुरी पनि दुबईमै हुनुहुन्छ। उहाँहरू नेपाल आउँदै हुनुहुन्छ। त्यति बेला चाहिँ हामीले जे होस् एलिजे जमालीको चाहिँ फेस देख्न पाउनेछौँ। एलिजे जमालीले फेस रिभिल गरेको दिन मैले फेरि पनि न्युज कभर गर्ने नै छु। सो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। सो यस गाइज, आज चाहिँ एकदमै सर्ट न्युज थियो, त्यसको लागि आई एम भेरी सरी है। अनि हजुरहरूसँग न्युज छ भने चाहिँ मलाई फेसबुक इन्स्टाग्रामतिर पनि पठाउन सक्नुहुन्छ। मैले हजुरहरूको नेम पनि मेन्सन गरिदिने नै छु डिस्क्रिप्सनमा। सो हामी अर्को भिडियोमा स्योर भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।